हजुर गुरु नमस्ते। मैले चाहिँ म चाहिँ डाक्टर रक्षाबाट म आयुर्वेद चिकित्सक। मैले यो तन्त्रकै कुराको विषयमा मेरो क्वेसन पनि परिहाले संयोगवश। मैले चाहिँ अब आयुर्वेदमा पढ्दाखेरि तन्त्र भनेको चाहिँ अब एउटा यो पछि यो गर्ने भनेर फर्मुला जस्तो भनेर हामीलाई पढाइएको थियो। अब त्यही अनुसारको स्त्री तन्त्र, प्रसुति तन्त्र, अब शालक्य तन्त्र, शल्य तन्त्र भनेर हाम्रो तन्त्र भनेर किताबहरू नै छन्। अब सिलेबसमै पर्ने किताबहरू छन्। त्यही विषयमा रहेर चाहिँ तन्त्र भनेको चाहिँ हजुरहरूले आध्यात्मिक भाषाबाट हेर्दाखेरि चाहिँ तन्त्र भनेको के हो, अनि त्यसपछि अब क्वेसनको पाटो आउँदाखेरि चाहिँ हामीले गर्ने तान्त्रिक अभ्यासहरूमा विशेष गरी पुरस्चरणले प्रत्याहारलाई बलियो बनाउन वा त्यसमा निपुण हुन कसरी मद्दत गर्छ? क्वेसन चाहिँ त्यो दुईटै परेछ होला। ल ठिक छ। जुन आयुर्वेदमा तन्त्र भनियो त्यो चाहिँ सिस्टम हो। तन्त्रको ओरिजिनल शब्दको अर्थ भनियो भने पनि अमर सिंहले जुन अमरकोश डिक्सनरी लेख्नुभयो त्यसमा चाहिँ तन्त्रम प्रधाने सिद्धान्ते, तन्त्र भनेको चाहिँ प्रधान सिद्धान्तलाई तन्त्र भनिन्छ। शल्य तन्त्र भन्यो, शल्य तन्त्र भनेको चाहिँ नि सर्जरीसँग सम्बन्धित। अब त्यसलाई सिस्टम अथवा साइन्स अफ सर्जरी भनेको त्यसलाई चाहिँ तन्त्र भनेको। तर यहाँ चाहिँ तन्त्र यहाँ चाहिँ विशेष एउटा कुनै शब्द सामान्य अर्थ हुन्छ अनि विशेष रूपमा प्रयोग। हामीले यहाँ जुन तन्त्र शास्त्र भन्यौँ, यहाँ तन्त्र शास्त्र भनेको चाहिँ आयुर्वेदमा तन्त्रको रूपमा प्रयोग गरेको होइन। त्यहाँ नि अलिकति भूतविद्या जुन छ त्यो भूतविद्या चाहिँ तन्त्रभित्र, यो तन्त्र शास्त्रभित्र पनि अलिकति सानो च्याप्टर चाहिँ भूतविद्या पनि पर्छ यहाँ। त्यो हिसाबमा चाहिँ अब जस्तो चरक सुश्रुतले पनि भूतविद्याको दिनुभएको छ, त्यसकारण त्यसमा चाहिँ हाम्रो सामञ्जस्य छ। अब यहाँ चाहिँ तन्त्र भन्नाले सिस्टम कस्तो सिस्टम भने आत्मज्ञानको प्रक्रिया, जुन आत्मज्ञानको प्रक्रियामा एउटा चाहिँ यो देवी देवताहरू, मन्त्रहरू, यन्त्रहरू आदि इत्यादि नगरिकन जाने छ भने, जगतबाट बाहिर निस्किने छ भने, यो चाहिँ तन्त्र भनेको जगतभित्रै रहेर, शरीरभित्रै रहेर आफ्नो शरीरको बोधबाट पिण्ड ब्रह्माण्ड, पिण्ड ज्ञान भने ब्रह्माण्ड ज्ञान हुन्छ। त्यो यो ब्रह्माण्डको र पिण्डको कनेक्सन छ, प्राण र शरीरको कनेक्सन छ भनेर त्यसलाई बोध गरेर त्यसैलाई नै बिल्ड गर्दै गर्दै ज्ञान रूपमा लैजानेलाई तन्त्र भनियो, सामान्य रूपमा भन्नुपर्दा। अब त्यसमा नि जुन प्रत्याहारको बिल्ड गर्ने छ, त्यसमा जपलाई चाहिँ हामीले प्रत्याहारको रूपमा अथवा धारणाको रूपमा चाहिँ भनौँ, अझ बाहिर विषयबाट चित्तलाई एकाकार बनाउनु नै प्रत्याहार भयो, आफूभित्र तान्नु। त्यसमा पनि हामीले एउटा विषयमा मात्रै चित्त टिकायौँ भने धारणा भयो, एक ठाउँ लगेर राखिदिने भयो। अब प्राणायाम गर्यो, यो जप गर्दा प्राणायाम भइरहेको हुन्छ, किनभने जथाभावी प्राणलाई नरोक्ने, नछोड्ने, त्यसलाई रेगुलेट गर्ने, त्यही हो प्राणायाम, रेगुलेसन अफ ब्रेथ। त्यो ब्रेथको रेगुलेसन हुँदा स्वतः नै चित्त पनि रेगुलेटेड हुन थाल्छ। त्यसको रिदममा कसरी पुगिन्छ, मात्रा हुन्छ नि, जस्तो गाउनीहरूले मात्रा धेरै बुझेका हुन्छन्। ठ्याक्कै त्यो तबला बजाउने अथवा चाहिने मृदङ्ग बजाउनेले जुन ताल बजायो त्यो आरोह अवरोह गर्नेले, गाउनेले ठ्याक्कै 1 सेकेन्ड पनि फरक पार्दैन नि त, होइन। जान्नेहरूले, राम्रो गाउनेहरूले, राम्रो बजाउनेहरूले भने ठ्याक्कै चाहिँ नि मिलाएर गाउने र बजाउनेको कस्तो सामञ्जस्य, त्यहाँ मात्रा मिलेको छ। मात्रा मिलेन फुस्क्यो। त्यस्तै गरी तपाईँको प्राण र जपको जुन चित्तको हो, त्यसै गरी मात्रा मिलाउन सक्यो भनेदेखि उसको चाहिँ जप प्राणसम कार्य, उसले त्यो मात्रा मन्त्र उच्चारणको मात्रा काल बुझ्यो, प्राणको गतिसँग लगेर उसले जोड्यो, अनि त्यो मेकानिजम उसले बुझेर अगाडि बढ्यो, त्यसको धारणा पनि बिल्ड भयो है। जता मन लाग्यो उतै गरेर अब अहिले चाहिँ नि धेरै जसो यो पश्चिमा जगतमा गाउने मन्त्रहरू चाहिँ नि लाई गीतको रूपमा बनाउने, अनि त्यसपछि यसो रिदमिक रूपमा लैजाने है, त्यो चाहिँ मनोरञ्जन भयो। अब त्यसबाट एउटै उपलब्धि हुन्छ भन्ने कुरो हुँदैन। हामीले चाहिँ त्यसलाई मेट्रिफाई गरेर अनि यसको पछाडिको जुन सिस्टम छ त्यो सिस्टम अनुसार चाहिँ नि सिक्नुपर्छ। त्यो सिक्दै भनेदेखि
अनि त्यो मन्त्रै किन त? किनभने मन्त्र भनेको त चित्तको विकल्प हो, एउटा विचार हो नि। मन्त्र भनेको चाहिँ हजार विचारमध्ये एउटा विचार हो। तपाईँले यो मन लागेको विचार होइन। अब तपाईँलाई चाहिँ बिहान उठेपछि कफीको विचार आइरहेको छ, बिहान उठेपछि आज कहाँ घुम्न जाने विचार आइरहेको छ, आज के खाने होला लन्च डिनरको विचार आइरहेको छ, तपाईँ मन्त्र रन गरिरहनु भएको छ। त्यसै चाहेको विचार भयो भने विकल्पहरू भयो। यो विकल्पहरू होइन मन्त्र चाहिँ। मन्त्र चाहिँ तपाईँले कन्ट्रोलमा लिनुभयो के, यो मात्रै विचार गर भनेर च्यानल गरिदिनु भयो। चित्तलाई एक थोक त चाहिरहेको थियो नि। केटी तपाईँको छन् भने अलि बुझ्नुहुन्छ। अब खेल्या छ, उफ्रिया छ, कुद्या छ, खेल पनि नखेल, केही पनि नगर भनेर लहर थुन्दै रुन थाल्छ। ल एउटा यो दिन यही गरेर खेलिरहने। अब बिजी भयो नि, इङ्गेज भयो नि। मन्त्रलाई पहिला तपाईँले योको रूपमा लिनुहोस् के है। एउटा इङ्गेजमेन्ट त केटी छ नि, पहिला चित्त विकसित नहुन्जेल त त्यसलाई एउटा चाइल्डको रूपमा, एउटा केटीको रूपमा हेर्नु पर्यो के। उसलाई एउटा अब्जेक्ट दिनु पर्यो खेल्नलाई। केही पनि दिन्न अनि म बुद्धत्व प्राप्त गर्छु भने त्यो बेकारको गयो। पहिला एउटामा लगेपछि त अनि त्यो एउटा हटाइदिनुहोस् न, के बिग्रियो र? शून्य बनाइदिनुहोस्, केही भएन। पहिले एउटामा त लान सक्नुहोस्। अहिले 1000 विकल्प आइरहेछ, 1000 विकल्पबाट एउटा विकल्प लैजानुहोस्। त्यहाँ एउटा मात्रै विकल्प लैजाँदा के फाइदा भयो त तपाईँको भन्दाखेरि 999 विकल्प कन्ट्रोल गर्न सक्ने शक्ति आयो नि। त्यसलाई हामीले धारणा, ध्यान, समाधिसम्म जान सक्ने मेकानिजमको रूपमा लिएका छौँ है त। थ्याङ्क यू।